नमस्ते सबैजनालाई हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ आज हजुरहरूको लागि अन्डा र आलुको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई यो रेसिपी अवश्य नै मनपर्नेछ। सबैभन्दा पहिला मैले एउटा कुकर लिएँ। कुकरमा आलु राखेँ। आलु राखिसकेपछि मैले चारवटा अन्डा पनि राखेँ। त्यसपछि मैले पानी राखेँ। पानी चाहिँ आफ्नो हिसाबले राख्नुहोला। अनि त्यसपछि ढक्कन लाएर आलु र अन्डालाई उसन्नलाई ग्यासमा राखिदिन्छु। चाहिँ सबै सामानहरू रेडी पारिसकेँ। मैले चाहिँ अन्डामा काँटा चम्चाले प्वाल बनाउँदैछु। त्यसमा मसालाहरू राम्रोसँग छिरोस् भनेर हजुरहरूले पनि यसै गरी गराउनुहोला। ग्यासमा प्यानमा तेल राखेर तताएको थिएँ। अनि त्यसपछि मैले सबै अन्डाहरू राखेँ। अन्डाहरूलाई एकदमै मजाले उल्टै पोल्टै पकाउनु पर्ने हुन्छ। अनि त्यसपछि मैले राख्छु बेसार, त्यसै गरी नुन पनि राखेँ मैले, र यसलाई रातो हुन्जली हजुर पकाउनु पर्ने हुन्छ। यो रातो भइसक्यो, यो चाहिँ रेडी भयो। अब मैले एउटा प्लेटमा निकाल्दैछु सबै अन्डाहरूलाई। त्यसपछि अघिकै प्यानमा मैले 5 फुरन फुराएँ। त्यसै गरी मैले प्याज पनि राखेँ। प्याजलाई एकछिन रातो हुन्जली भुट्नुपर्छ। चाहिँ अब रेडी भयो। अब मैले खुर्सानी पनि राख्छु। अनि त्यसपछि मैले टमाटर पनि राखेँ। अब यसलाई राम्रोसँग चलाउँछु। चाहिँ मैले लसुन अदुवाको पेस्ट राखेँ। मैले थोरै पानी राख्दै पकाउँछु टमाटर सबै राम्रोसँग पाकोस् भनेर। अनि मसला पनि राखेँ। त्यसपछि अलिकति मैले खुर्सानीको धुलो पनि राखेको छु। हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला। अलिकति सब्जी मसला पनि राख्छु स्वादको लागि। मैले चाहिँ मजाले पानी राख्दै पकाउँछु सबैलाई राम्रोसित। सबै रेडी भइसकेपछि अब मैले त्यसमा आलु पनि राखेँ। आलुलाई चाहिँ मजाले मसला राख्ने गरी मैले मिक्स गरेको छु। एकछिन ढाकेर पकाउँछु। एकछिन ढक्कन खोल्दै हेर्दै पकाउनु पर्छ। आलु चाहिँ पहिल्यै पाकेको हुनाले यसलाई धेरै बेर पकाउनु पर्ने हुन्न। अब चाहिँ मैले यसमा पानी राखेँ। पानी चाहिँ हजुरले आफ्नो हिसाबले राख्नुहोला। हजुर कतिजना हुनुहुन्छ घरमा त्यस हिसाबले फ्राई गरेको अन्डाहरू पनि राखेँ। सबैलाई राम्रोसित मिक्स गर्छु। मैले स्वाद अनुसार नुन राखेँ। पानी राखेको उम्लिन दिनलाई अब मैले यसलाई एकछिन ढाकेर पकाउँछु। अब मैले यो झोल बाक्लो गराउनको लागि अलिकति गहुँको पिठो र पानी घोलेर पनि राखेँ। गहुँको पिठोले झोललाई अलि बाक्लो गराउँछ, त्यही भएर मैले गहुँको पिठो राखेको हो। झोललाई मन पर्दैन भने हजुरहरूले नराख्दा पनि हुन्छ।
अब चाहिँ आलु र अण्डाको सब्जी रेडी भयो हजुरहरुले इन्जॉय गर्न सक्नुहुनेछ।